It's beautiful weather. Good morning everyone. एकदमै दसैँ जस्तो भाइब भएको किसिमको घाम लागिरहेको छ आज. वेदर राम्रो छ. यो भन्छ नि बादल त्यो परेवाको पंखा जस्तो देखिरहेको छ आज बादल. एकदमै ब्युटिफुल छ. ग्लोरी पनि बसेर हेरिरहेछ मलाई मम्मीले के गर्न लारहेछ भनेर. अनि यस्तो वेदर हुन सधैँ मनै एकदमै खुसी हुन्छ. मलाई जहिले पनि यस्तो यो नु बेबी यो यस्तो वेदर देख्न साथै चाहिँ दसैँ याद आउँछ. दसैँमा पहाडमा जब म सानोमा आफ्नो बचपनमा पहाडमा चाहिँ नि यस्तो प्रकारको वेदर हुन्थ्यो. अनि जहिले पनि मलाई चाहिँ नि यो वेदरले चाहिँ त्यो नोस्टाल्जिक फिलिङ हुन्छ. त्यो बेलाको बचपनको त्यो वेदर बिहान यस्तो घरबाट बाहिर निस्किन साथै यो मौसम देखेर नै मनै यत्तिकै खुसी हुने. उसलाई पनि फ्रेम भित्र आउनु पर्यो. मम्मीलाई टोकेको तिमीले सानो ल. ओके मम्मी एकछिन भिडियो बनाउँछु है. ओके मेमोरिजहरू छ वास्तवमा नि. अहिले हामी जति ठुलो हुँदै जान्छ जति हामी चाहिँ अझै भनौँ न अब हाम्रो एजतिर त अलमोस्ट त्यो एउटा भावना हुन्छ नि हत्तपत्त जे पनि कुराले नसुने हुन्छ. खुसी हुनलाई धेरै कुरा चाहियो भने मान्छे सेलेक्टिभ भएर जान्छ. मान्छेको चाहिँ चोइसहरू बढेर जान्छ होइन. अझै राम्रो नराम्रो कुराहरू थाहा हुन थाल्छ. त्यसले गर्दा हत्तपत्त जे पाए त्यही कुराले सोध्दैन. तर मलाई चाहिँ अहिले पनि यस्तो प्रकारको माहौलहरू देखियो भने चाहिँ असाध्यै त्यो त्यही बचपनमै फर्किनु. दसैँको कुरा चाडपर्वको कुरा गर्दा चाहिँ बच्चाहरूलाई जति रमाइलो हुन्छ ठुलो मान्छेलाई हुँदैन. सायद जिम्मेवारीले होला होइन. अनि बचपनमा जति रमाइलो हुन्छ नि त्यो अहिले हुँदै हुँदै मेमोरीहरू छ सानो बेलाको. हुन त अहिले अब यति धेरै आधुनिक भइसक्यो सबैजनाको जीवन कि एकदमै रफ्तारमा दौडिरहेछ होइन. मान्छेलाई त्यो भावनाहरू अथवा त्यो फिलिङ्सहरू सानोमा हामी कस्तो थियौँ के थियौँ भन्ने पछाडि हेर्ने फुर्सद पनि छैन. तर जुन कुराले उमङ्ग दिन्छ खुसी दिन्छ त्यो कुरा चाहिँ पछाडि फर्केर हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है. बचपन चाहिँ सिन्धुपाल्चोक जिल्लामा जस्तो होस सम्हालेदेखि भनौँ न 4-5 वर्षको उमेरदेखि सिन्धुपाल्चोक जिल्लामा तिनघरे भन्ने ठाउँमा मामाको दसैँ भनेको अर्कै हुन्छ. त्यो बेलाको दसैँमा चाहिँ दसैँ आएको एकदम प्रष्ट थाहा हुन्छ. एक त यो प्रकृतिले नै बताइदिन्छ. सबै कामहरू सकेको आराम भएको एउटा चाहिँ नि मानसिकता मानिसहरूको होइन त्यो प्रकारको माहौल हुन्छ. अनि एउटा प्रिपेरेसन हुन्छ नि. जस्तो कि किसानहरूको त वर्षैभरि काम गरिसकेपछि यो फेस्टिभल सिजनमा चाहिँ उहाँहरू तयारी मानसिक रूपमा पनि हुनुहुन्छ कि हामी चाहिँ अब दसैँ आयो अब हामी चाहिँ चाडपर्व मनाउनुपर्छ भनेर रङ्गिन्थ्यो कमेरो. अनि त्यसपछि रातो माटो कमेरो है. अब त कतिपय गाउँहरूमा म यसो अहिले जाँदाखेरि अब त सिमेन्टेड भइसक्यो है. त्यो कमेरो माटो देख्न गाह्रै पर्छ. हुन पनि त्यो भौतिक संरचना हाम्रो मौलिकता भए तापनि सिन्धुपाल्चोकमा भूकम्प जाँदाखेरि त्यो संरचनाले धेरै नै ज्यान लिएको. त्यो माटोको घरले धेरै नै क्षति पुर्याउने रहेछ. त्यो थियो. अनि त्यो देखेर चाहिँ हजुरबाले त्यो घर चिटिक्क पुतली जस्तो बनाउनुहुन्थ्यो हरियो रङको चाहिँ झ्यालमा त्यो इनामेलको आँखी झ्याल जस्तोमा. अनि त्यसपछि बाँकी चाहिँ सेतो रातो माटो कमेरो है त्यो प्रकारको. अनि त्यो कस्तो आनन्द आउने कि. अनि पिङहरू हाल्न थालेपछि त हामीलाई के लाग्थ्यो पनि वा पिङ हाल्यो अब त यो चाहिँ दसैँ अब एकदम आइसक्यो है. दैलोमै आइसक्यो जस्तो नि. अनि पिङहरू गाउँमा ठाउँमा पिङहरू हुन्थ्यो ठुल्ठुलो चौर भएको ठाउँमा. अनि सबै बच्चाहरू त्यहाँ जम्मा हुने. ठुलो बडा मान्छेहरू त्यही जम्मा भएर कुराकानी गर्ने त्यो हुन्छ. अब टिकाको दिन त्यस्तै भयो होइन. अब गाउँमा त दसैँ पनि फेरि 4-5 दिन 9 दिन जति नवरात्रिदेखि नै हामी दसैँ त मनाउँछौँ होइन. टिका कालो गर्छौँ यताउता गर्छौँ. तर जुन प्रकारको दसैँ त्यो अभावमा त्यो पहिला जुन एउटा चाहिँ नेचुरल एउटा चाहिँ इन्भाइरोमेन्टमा हामी मनाउँथ्यौँ गाउँघरमा भनौँ न होइन. त्यो प्रकारको दसैँ चाहिँ अहिले कमी नै जस्तो लाग्छ है. हुन त यो धार्मिक आस्था यो चाहिँ चाडपर्व भनेको यो आफ्नो विश्वास अनुसारको हुन्छ र यसलाई उत्साहपूर्वक मनाउनुपर्छ जस्तो लाग्छ मलाई.
कुनै पनि चिजले उत्साह दिन्छ उमङ्ग दिन्छ खुसी दिन्छ भने त्यो चिज प्र्याक्टिस गर्नुपर्छ जस्तो लाग्छ हो। त्यसमा भएका कुरीति चाहिँ हटाउनुपर्छ। तर चाडपर्व आफ्नो धर्म संस्कृति भने उत्साहका साथै मनाउनुपर्छ, त्यो चाहिँ मेरो विश्वास हो। किनभने हामी भन्छौँ नि भगवान् कहाँ छ र, भगवान् छ र खोइ त भगवान् किन वचन आएन भने भगवान् छैन। भगवान् हाम्रो आस्थाभित्र छ। भगवान् त हामीले गर्ने विश्वासमा छ। भगवान् कुनै स्वरूप भएको चिज हुँदैन जस्तो लाग्छ होइन। यो ब्रह्माण्डको पनि कुनै स्वरूप छैन, त्यसैले भगवान्को पनि स्वरूप छैन। तर भगवान् कुनै न कुनै रूपमा यहाँको अगाडि आएको हुन्छ। हरेक मान्छेभित्र भगवान् हुन्छ जस्तो लाग्छ मलाई। यो हाम्रो हरेक मान्छेको आत्मा नै भगवान् हो होइन। त्यही कारण त्यो लाग्छ मलाई। र यसलाई असाध्यै हाँसो उडुउने प्रकारले भन्नुहुन्छ जस्तो मलाई। हरेक मान्छेको आस्था नै त्यसको भगवान् हो। त्यही कारण भगवान् कुन रूपमा आउँछ थाहा हुँदैन। तर किनभने आजको दिनमा हामीले एउटा भनाइ छ नि कि अजिङ्गरको आहारा दैवले पुऱ्याउँछ। अजिङ्गर भन्ने प्राणी हिँडेर खोज्न नसक्ने होला, तर उसको मुखमा भगवान्ले यो एउटा शक्तिले आहार ल्याइदिन्छ। त्यस्तै गरिकन हामी मानिसहरू भौतिकताको पछाडि यति धेरै दौड्या छौँ नि होइन। अहिले दौड्या छौँ, केही पाउनको निम्ति दौड्या छौँ होइन। अझै पाइरहेको छैनौँ, त्यस्तो परिस्थिति छ। तर एउटा रुख बिरुवा यो यथास्थानमा हुन्छ। उसले खानेकुरा खोज्न त जान सक्दैन नि, तर पानी पर्छ होइन। सबै के हुन्छ यस्तो एटमोस्फियर क्रिएट हुन्छ, यस्तो चाहिँ संरचना बनेर जान्छ कि उसको खानेकुरा उसको मुखमै आइपुग्छ होइन। त्यही गरी जङ्गलमा भएका पात पतिङ्गर यत्रा जनावर किरा फट्याङ्ग्रादेखि लिएर हरेक कुरा बाँचेको त छन् नि त होइन। भनेपछि त्यो के हो भन्दा त्यो आस्था हो कि भगवान् त्यही नै काम सुरु हुन्छ। यो एक्जामले गर्दा कामहरू अलिक कम गरिरहेको थियो। हस् वक जाउँ, आइचाल्यो अहिले चाहिँ अब वक जाउँ, यो मौसमको भरिपूर्ण आनन्द लिउँ। रोगको डर अहिले पनि छ है। दसैँ जस्तो भयो मात्रै भनेको थिएँ, पानी पर्न सुरु भयो। अब पानी परेको वेदर पनि रमाइलो हुन्छ, रमाइलो त। तर जुन प्रकारको पानी हाम्रो मुलुकमा पर्छ होइन, वर्षेनी यति धेरै बाढी पहिरो जान्छ, त्यो चाहिँ अलिक डरलाग्दो नै लाग्छ। अनि दसैँमा यसै पनि पानी धेरै पऱ्यो भने हिले दसैँ भन्दा साथै हरेक मान्छेलाई एकदम उत्सुक भएर मनाउँ जस्तो लाग्छ होइन। अब पछि हामी अलि यङ हुने बेलामा यो हरिवंश दाई मदन दाईको एउटा टेली श्रृङ्खला दसैँ भन्ने आएको थियो होइन। अनि एकजना पात्र हरिवंश दाईले गर्नुभएको छ। त्यसमा चाहिँ उसले आफ्नो परिवारलाई दसैँको मासु खुवाउनको निम्ति अर्काको खसी चोरेर ल्याए हुन्छ होइन। वास्तवमा त्यो हुन त त्यो जरुरी छैन कि चाडपर्व कसरी मनाउने, तर हाम्रो परम्परादेखि एउटा चलिआएको, तर वास्तवमा त्यसलाई हामीले अलिकति तोड्नुपर्ने जस्तो प्रथा पनि हो भनौँ एक प्रकारले। त्यो चाहिँ कस्तो भने आफूसँग जे छ त्यसैले चाडपर्व मनाउँदा राम्रो हुन्छ। खसी काट्नै पर्छ होइन, त्यो नहुँदा पनि गर्नै पर्छ भन्ने कुरा होइन। त्यसमा चाहिँ एउटा मानिस जो चाहिँ आफ्नो बच्चा आफ्नो परिवारलाई खसी ल्याएर खुवाउन चाहन्छ त्यो प्रकारको देखाएको छ। त्यो बाहेक पनि गाउँतिर चाहिँ हरेक घरमा नै एउटा दसैँको लागि भनेर एउटा खसी बोका पाल्ने चलन छ हाम्रो होइन। घट स्थापनादेखि जसरी जमरा राखिन्छ होइन, त्यो एकदमै रमाइलो अनि एउटा चाहिँ स्वास्थ्यको लागि एउटा चाहिँ नि परम्पराको लागि शुभ राम्रो हुन्छ भनेर त्यसरी पनि गरिन्छ। जमरा टिका त्यो त भइहाल्यो, दसैँको असाध्यै राम्रो पाटोहरू टिका जमरा लाउँदा मान्छे नै कस्तो सुन्दर देखेको जस्तो होइन, उज्यालो देखेको जस्तो। गाउँघरतिर चाहिँ त्यस्तो हुन्छ, हरेक घरमा एउटा बोका खसी पालेको हुन्थ्यो कि पहिला। अब हामी सानो सानो बच्चाहरू हुँदाखेरि जुन पालेको दसैँको लागि छ त्यसलाई चाहिँ फ्यामिलीको हरेकजनाले चाहिँ आफ्नो खाएको अन्तिम घाँस त्यो पालेको खसी या बोकालाई दिएर त्यो चाहिँ अझै राम्रो होस् भनेर त्यस्तो गर्ने चलन थियो गाउँतिर है। अब तर अहिले त हामी रेडमिट खानु हुन्न भनिसक्यौँ है। अब अहिले त अब
महिनामा पनि एकचोटि हामी रेड मिट खान्छौँ कि खाँदैनौँ थाहा छैन। बढी गरेर भेजिटेबललाई प्राथमिकतामा राखेका छौँ हामीले आजकल प्राय सबैले, र यो राम्रो पनि हो। अझ भेजिटेबलको पनि के कुरा गर्ने है, अहिले त भेजिटेबल पनि अहिले त तपाईँको चाहिँ विषादीयुक्त हुन्छ भन्छ होइन, धेरै चाहिँ पेस्टिसाइड गरे हुनाले चाहिँ भेजिटेबलले नै हानि गर्छ भन्ने पनि छ होइन। सकेसम्म 2-4वटा बरु सागपातै उमारेर भए पनि आफ्नै बारी छ भने त्यसैमा खाउँ भन्ने भएमा पुगिसक्यौँ हामी अहिलेको बेलामा। भने पछाडि दसैँ चाहिँ अब चाहिँ स्वस्थ हुनुपर्छ जस्तो लाग्छ, पहिलाको जस्तो रमाइलो भन्दा पनि स्वस्थ दसैँ हुनुपर्छ। र अहिले दसैँको कुरा गर्दा पहिला र अहिलेको दसैँ कसरी बदलिएको छ भनेर यसो विचार गर्दा चाहिँ मलाई के लाग्छ भने बच्चाहरूको दसैँ त आफ्नो रमाइलो त्यो आफ्नो ठाउँमा छ, र ठुलोहरूको दसैँमा जस्तो पुर्याउनु पर्ने टार्नु पर्ने त्यो कुराहरू छँदैछ। सबैलाई नयाँ लुगा ल्याउनु पर्ने होइन, जस्तो त्यो बेलामा पनि। अब पाहाडतिर कस्तो हुन्छ भन्दाखेरि त्यो बेलामा अब म 6-7 वर्ष 8 वर्षसम्म झन्डै पाहाड बसेँ। त्यो बेलामा वर्षभरिको लुगा, स्कुलको लुगा, अनि त्यस पछाडि के अरे जाडोमा लाउने लुगा, घर बस्ने लुगा, बाहिर जाने लुगा सबै एकैचोटि दसैँमा नै तयार हुन्थ्यो। गाउँबाट चाहिँ जहाँ सदरमुकाम छ, जहाँ चाहिँ अलि बजार छ, त्यहाँसम्म लिन आउने चलन थियो। मेरो हजुरमुवाले चाहिँ 2-3जना मान्छे लिएर भक्तपुर आउनुहुन्थ्यो है, उहाँ सिन्धुपाल्चोक मान्छे भक्तपुर आएर त्यहाँबाट लुगाहरू लिएर जानुहुन्थ्यो। र महिनौँ अगाडिदेखि चाहिँ त्यो लुगाहरू सिउनु सुरु हुन्थ्यो। अनि घरमा मेरो चाहिँ मम्मी काठमाडौँ बस्ने हुनाले मम्मी आउने एउटा रौनक, त्यो मान्छे पनि त्यो नयाँ लुगाको बास्नै अर्कै हुने है, बास्नै आउने, महिनाभरि चाहिँ आँगनमा बसेर सिलाउनु हुन्थ्यो दाइहरूले। अनि त्यो कस्तो अर्कै एउटा रमाइलो क्षण थियो भनौँ न होइन, त्यो असाध्यै रमाइलो लाग्थ्यो। अब अहिले चाहिँ हामीलाई जति नै सुकै राम्रो राम्रो लुगाहरू एक्सपेन्सिभ भए पनि त्यो चिजले त्यो पहिलाको त्यो एउटा त्यो चिजलाई भर्न सक्दैन होइन। त्यसमा चाहिँ मैले त्यो अघि हजुरलाई भन्न लागेको चाहिँ अहिले म के फरक पाउँछु अहिलेको दसैँमा भने, विदेशमा हुनुहुन्छ कतिपय है, दसैँ भनेको तिहार भनेको जस्तो अन्य अरू चाडहरू होला, सबैले आफ्नो चाडपर्व विशेष लाग्छ। विदेशमा बसेर आफ्नो देश सम्झिने, आफ्नो देशको घर आँगन सम्झिने, गाउँको टोल छिमेक सम्झिने होइन, त्यहाँका गल्ली कुनाहरूमा पिङहरू राखेको सम्झिने। अनि हुन त अहिले अब सुविधा त छ, भिडियो च्याट गर्न सकिन्छ, तपाईँको चाहिँ मोबाइलमा कुरा गर्न सकिन्छ होइन, अहिले त्यो सुविधा त छ। त्यही पनि त्यो आफू उपस्थित भए जस्तो हुँदैन। त्यसैले चाहिँ अब त्यो उहाँहरूले कति मिस गर्नुहुन्छ होला है, मलाई अलिकति अनुभव छ। म 2-4 वर्ष बाहिर बसेको हुनाले मलाई पनि त्यो अनुभव छ। असाध्यै चाहिँ चाडपर्वमा त्यस्तो बढ्नुहुन्छ, त्यहाँ कमाएको पैसा नेपालमा उहाँले पठाउनुहुन्छ है, त्यसले यहाँका आफन्तहरूले दसैँ मनाउँछन्। त्यही हो, त्यो आफैमा रमाइलो त हो। त्यही पनि उहाँहरूलाई परिवारले मिस गरेको हुन्छ र परिवारलाई उहाँले मिस गर्नु भएको हुन्छ। त्यो एउटा अलिक फरक छ। कमसेकम चाडपर्वमा चाहिँ के ठाउँमा हो भन्ने हुन्छ सबै परिवारको चाहना। अब आउँदो दिनहरूमा त्यो समस्या पनि हटेर जाला भनेर कामना गरौँ। पहिलाको कुराहरू म यसो बिहान आज उठेर हेर्दा गएर देख्न साथै पहिलाको बच्चाको कुराहरू, दसैँको मेमोरिजहरू सुनाउँछु भनेर लागेको थिएँ, तर गर्दा गर्दै के भइहाल्छ है। त्यति सायद अझै गहिरिएर मैले भन्न सकिनँ होला, तर धेरै याद छ। विशेष गरी मेरो हजुरमुवाको याद आउँछ मलाई, किनभने उहाँकै हातमा हुर्केको मान्छे हुँ म। अनि उहाँले जुन प्रकारले चाहिँ दसैँमा तयारीहरू गर्नुहुन्थ्यो, चिउरा कुटेर होइन, अनि खसी पकाएपछि त्यो पकाउने उहाँको परिकारहरू, अनि यो काँक्रोको खल्पी भन्ने हुन्छ होइन, यहाँ त किन्नुपर्छ, गाउँतिर त पहेँलो काँक्रो त यति धेरै हुन्थ्यो। अनि हजुरमुवाले त्यो कति धेरै काँक्रोको अचारहरू हाल्नुहुन्थ्यो। अनि गाउँभरिको मान्छेहरू टिका लाउन आउनुहुन्थ्यो है, त्यस्तो एउटा सद्भावनी एकअर्काप्रतिको। अनि सबैलाई खुवाएर पठाउनुहुन्थ्यो हजुरमुवाले। अनि त्यो काँक्रोको खल्पी मात्रै होइन, सानो सानो छोटो बोडीको तरकारी, त्यसपछि आएर खसीको पक्कु त भइहाल्यो। त्योभन्दा अगाडि चिउरा कुट्दा चाहिँ चिउरालाई चाहिँ उसिनेर, धानलाई उसिनेर, अब पाहाडतिर त त्यो ढिकी हुन्छ, हजुरको ढिकी हुन्छ, त्यो ढिकीमा हामी झ्यालबाट हेर्थ्यौँ। हामीलाई चाहिँ सुत भन्नुहुन्थ्यो, खोइ किन हो, चिउरा चाहिँ राति नै कुटिन्थ्यो अथवा बिहान 4 बजेतिर उठेर। अनि हामी झ्यालबाटै हेरेर केटाकेटीहरू बसिरहन्थ्यौँ नि हजुरमुवा। अनि यति धेरै बास्ना आउँथ्यो त्यो भुटेको चिउरा, परसम्म एकदम बास्ना आइरहेको हुन्थ्यो, खान मन लागिरहेको हुन्थ्यो। अनि त्यो लालचिनी मैन्टोलहरू बालेर उहाँहरूले चिउरा कुट्नुहुन्थ्यो होइन, अनि लेडिजहरू मिलेर
सबै ग्रुप मिलेर कसैको गर्ने बेलामा कोही गइदिनुहुन्थ्यो, अर्को फ्यामिलीको गर्ने बेलामा अर्को गइदिनुहुन्थ्यो होइन। त्यो गाउँमा त्यो संस्कार थियो है, सहरको जस्तो अलि फरक थियो। त्यहाँ चाहिँ नि सबैले सबैलाई सहयोग गर्ने अनि पालो चिउरा फुट्ने चलन हुन्थ्यो। अनि बिहान उठेर तातो तातो दिदीसँग त्यो तातो तातो चिउरा खाँदा त्यो स्वाद अब चाहिँ सायद पाइँदैन होला। थुप्रै त्यस्तो दसैँको मेमोरिजहरू छ, तिहारको पनि मेमोरिजहरू छ होइन। अब दसैँ आउँदैछ, त्यसैले हजुर सबैलाई दसैँको शुभकामना छ। आफ्नो दसैँ रमाइलोसँग मनाउनु होला। चाडपर्व भनेको चाहिँ नि खुसी भएर मनाउनु पर्छ। त्यसले चाहिँ जीवनमा सुख शान्ति समृद्धि ल्याउँछ र राम्रो हुन्छ।